यहाँहरु सबैलाई नमस्कार। शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनु भएको यहाँहरु सबैलाई सहयोग पुग्ने गरी केही समय पहिलाबाट मैले मेरो आफ्नै नामको युट्युब च्यानल विष्णु नेउपानेबाट विभिन्न भिडियोहरू अपलोड गर्दै आइरहेको छु र बीचमा विविध कारणहरूले गर्दा केही समय अपलोड गर्न सकिएन। त्यसको लागि क्षमा प्रार्थी छु र आज फेरि अर्को भिडियो लिएर तपाईहरुसँग उपस्थित छु। अपेक्षा छ तपाईहरुले यसलाई मन पराइदिनु हुनेछ र यसमा आवश्यक सुधारको लागि आवश्यक सल्लाह सुझाव पक्कै पनि प्रदान गर्नुहुनेछ। आउनुहोस् अब कति पनि ढिला नगरिकन भिडियोतर्फ प्रस्थान गरौँ। आजको यो भिडियो शिक्षक सेवा आयोगको प्राथमिक तहको पाठ्यक्रम अन्तर्गत 21/7 मा गणित शिक्षण रहेको छ। त्यस अन्तर्गत रहेर समतलीय आकृति, आयत, वर्ग, वृत्तको बारेमा हामीले पहिलो भिडियोमा छलफल गरेका छौं, पाठ्यक्रम पछाडिको भिडियोमा। त्यसपछि त्योभन्दा पछिल्लो भिडियोमा हामीले 7.2 मा रहेका केही चीजहरुको विषयमा छलफल गर्यौं। समूहका क्रियाहरू, समूहका प्रकार लगायतको विषयमा हामी 7.2 मा दोस्रो भिडियोमा कुरा गर्यौं भने आज त्यही 7.2 अन्तर्गत अंक र संख्या, गणितका आधारभूत क्रिया, भिन्न दशमलव र प्रतिशत बारे छोटो छलफल गर्नेछौं। सबैभन्दा पहिले अंक र संख्या। अंक भन्नाले भौतिक वस्तुहरूको गणना जनाउनको लागि प्रयोग गरिने संकेतलाई बुझिन्छ। अंक भन्नाले भौतिक वस्तुहरू कति छन्, कतिवटा छन् भनी बुझाउनको लागि प्रयोग गरिने संकेतहरूलाई हामी अंक भन्छौं। भौतिक वस्तुको गणना गर्न प्रयोग गरिने संकेतलाई हामी अंक भन्छौं। जस्तै 1 2 3 0 5 आदि अंकहरू हुन्। अंकहरू सभ्यताको विभिन्न चरणहरूमा वा विभिन्न फरक सभ्यताहरूमा संख्याहरूलाई जनाउने अंकहरू चाहिँ फरक किसिमले विकास भएको छ। हामीले यसको बारेमा त्यति धेरै डिटेल त जानु पर्दैन, किनभने हामीलाई एउटा क्वेशन मात्रै आउँछ म्याथमेटिक्सको। त्यो म्याथमेटिक्स भित्रको एउटा च्याप्टर भित्रको एउटा पार्ट हो। जनरल हामीले कन्सेप्ट जाने हुन्छ, तर सामान्य हामीले तल्लो लेभलमा पढाउने पनि कन्सेप्ट हेर्यो भने जस्तै तपाईको रोमन न्युमेरल्स छ, आई भी एक्स, यस्तो किसिमको संकेतहरू प्रयोग गरिन्छ गणनाको लागि। त्यसलाई हामी अंक भन्छौं, रोमन न्युमेरल्सहरू हुन्। यसलाई हिन्दू देवनागरिक न्युमेरल्स भन्न सकिने भयो। र अब यो अंकहरूको कम्बिनेसनबाट बनेको नयाँ चीजलाई हामी संख्या भन्छौं। संख्या जहिले पनि अंकहरूकै संयोजनबाट बन्छ। संख्या जहिले पनि अंकहरूको संयोजन नै हो। जस्तो 13 एउटा संख्या हो जो 1 र 3 को संयोजनबाट बनेको छ। अब यहाँ हामीले विचार पुर्याउनु पर्ने कुरा के छ भने अहिलेको वर्तमान हामीले प्रयोग गर्ने संख्या प्रणालीलाई हेर्नुभयो भने 0 अंक हो तर संख्या होइन। किनभने 0 ले कुनै पनि चीजहरु कतिवटा छ भन्ने कुरामा अर्थ राख्दैन। 0 वटा छ भन्नुको अर्थ छैन भन्ने भयो। त्यसले गर्दा यो अंक हो, यो संख्या होइन र 0 को आफैमा निरपेक्ष मान छैन। र 0 सिवाय अरु जति 9 वटा अंकहरू छन् ती अंकहरू आफैमा संख्या पनि हुन्, किनभने तिनीहरूले
तिनीहरूको एकल संयोजन भनौँ न, अङ्कहरूको एकल संयोजनले पनि भौतिक वस्तुहरूको निश्चित सङ्ख्यालाई चाहिँ प्रतिनिधित्व गरिरहेको हुन्छ। यसले गर्दाखेरि 0 बाहेकका अरू जति 9वटा 1 2 3 4 5 6 7 8 9 यी 9वटा अङ्कहरू यी सङ्ख्या पनि हुन्, तर 0 अङ्क हो, सङ्ख्या होइन। यसरी हामीले बुझ्नु पर्यो। र सङ्ख्या पद्धतिको कुरा गर्दाखेरि मैले अघि रोमन न्युमेरल्सको कुरा गरेँ, त्यस्तै सर म्याडमहरूलाई तयारी गर्नुभएको साथीहरूलाई पक्कै थाहा छ कि विभिन्न आधारका सङ्ख्या प्रणालीहरू हुन्छन्। द्विआधार सङ्ख्या प्रणाली हुन्छ, बाइनरी, अनि तीन आधार भएको पनि सङ्ख्या प्रणाली हुन्छ, 4 पनि हुन्छ, पञ्च आधार पनि हुन्छ, षष्ठ आधार पनि हुन्छ। यस्तो थुप्रै आधारहरूमा प्र्याक्टिस भएको छ। 10 आधार हामीले अहिले प्रयोग गर्ने जो छ दशमलव सङ्ख्या पद्धति भन्छौँ हामी यसलाई। यसको 10 आधार हो। 10 आधार भन्नुको मतलब यो चाहिँ 10 को पावर 10 को घाताङ्कको रूपमा चाहिँ सङ्ख्या बन्या हुन्छ। जस्तो कि 35 भनेको 5 × 10 को पावर 0 प्लस 3 × 10 को पावर 1, यो 10 को घाताङ्कको रूपमा यसलाई लेख्न सकिन्छ। यसलाई हामी दशमलव सङ्ख्या पद्धति भन्छौँ। र एउटा महत्त्वपूर्ण यसमा विशेषता के छ भने दशमलव सङ्ख्या पद्धतिमा हिन्दू अरबिक न्युमेरल्समा चाहिँ यहाँ 0 को प्रयोग छ, तपाईँले देख्नुहुन्छ। अरू थुप्रै ठाउँहरूमा 0 को प्रयोग थिएन, जस्तो कि रोमन न्युमेरल्समा छैन। अलिक पुरानो चाइनिज सिस्टम न्युमेरल सिस्टम जानुभयो भने त्यहाँ 0 छैन। निश्चित सङ्ख्याहरूले 1 जनाउने, 10 जनाउने, 100 जनाउने, यस्तो खालको तिनीहरूको कम्बिनेसनले जुन अर्डरमा भए पनि तिनीहरूको कम्बिनेसनले चाहिँ एउटै भ्यालु दिन्थ्यो। तर भनेको पोजिसनल भ्यालु थिएन। रोमन न्युमेरल्समा पोजिसनल भ्यालु त छ, तर फेरि त्यहाँ 0 को व्यवस्था छैन। यो हेर्नुभयो भने यो पोजिसनल पनि छ र यसको चाहिँ तपाईँको 0 को पनि व्यवस्था छ। 3 र 5 ले एउटा क्वान्टिटी जनाइरहेछ, 5 र 3 ले फेरि अर्को क्वान्टिटी जनाइरहेछ। यी दुईवटा फरक छ। यही 5 अगाडि हुनु, यही 5 पछाडि हुनु बिचमा अन्तर छ। यो सङ्ख्या पद्धतिको कुराहरू भयो। अब द्विआधार सङ्ख्या पद्धतिको विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। त्यहाँ 0 र 1 दुईवटा मात्रै डिजिट प्रयोग हुन्छ र यसको प्रयोगको विषयमा पनि तपाईँहरूलाई जानकारी छ होला। कम्प्युटरको सबै चाहिँ कार्य यही द्विआधार सङ्ख्या पद्धतिमा रहन्छ। अब यो कसरी रहन्छ, यो कसरी चाहिँ कम्प्युटरले द्विआधारमा काम गर्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ अलिकति डिप स्टडी गर्नुपर्छ। यो सन् 2000 पछि विकसित भएको एउटा कोर्स छ, मेसिन लर्निङ। त्यस अन्तर्गत डिप लर्निङ भन्ने, मेसिनहरू कसरी काम गर्छ भन्ने कुरा चाहिँ त्यहाँ पढ्नु पाइन्छ। त्यसमा हेर्नुभयो भने क्लियर हुन्छ। जे होस्, कम्प्युटरले द्विआधारमा फङ्सन अपरेटिङ गरिरहेको हुन्छ। र अब हामी गणितका क्रियाहरूमा थोरै छोटो छलफल गरौँ। गणितका आधारभूत क्रियाहरू यहाँहरूले जान्नुभयो जस्तै 4वटा हुन्छन्। गणितका आधारभूत क्रियाहरू 4वटा हुन्छन्। जोड, घटाउ, गुणन र भाग। अब यहाँ हामीले एउटा सानो कुरा के चाहिँ सम्झिराख्नुपर्छ भने गणितीय क्रियाहरू 2 किसिमका हुन्छन्। मूल रूपमा सबै गणितको क्रियाहरू 2 किसिमको हुन्छ। एउटा बाइनरी अपरेसन, यसको ठ्याक्कै नेपाली शब्द मलाई आउँदैन, सायद के छ, बाइनरी अपरेसन। र अर्को युनरी अपरेसन भनेको दुईवटा सङ्ख्या वा गणितीय क्वान्टिटीको बिचमा अपरेसन गर्नेलाई चाहिँ बाइनरी अपरेसन भनिन्छ। एउटा मात्रै नम्बरमा अथवा एउटा मात्रै गणितीय चिजमा पनि अपरेटिङ गर्न सकिन्छ भने त्यसलाई हामी युनरी अपरेसन भन्छौँ। जस्तै जोड एउटा मात्रै नम्बरमा हुँदैन। जोड्नको लागि 3 र 5 दुईवटा नम्बरहरू त्यहाँ आवश्यक पर्छ, अथवा दुईवटा क्वान्टिटी, जस्तै हामी x + x भन्न सक्छौँ। दुईवटा क्वान्टिटी आवश्यक पर्छ। घटाउको लागि दुईवटा क्वान्टिटी आवश्यक पर्छ। गुणनको लागि दुईवटा क्वान्टिटी चाहिन्छ। भागको लागि दुईवटा क्वान्टिटी चाहिन्छ। तर केही गणितीय अपरेसनहरू यस्तो छ जो सिर्फ एउटा नम्बरमा गर्न सकिन्छ। जस्तै वर्गमूल। वर्गमूल हेर्नुहोस् त, √25
यसको लागि यति 25 मै हामीले यसको अपरेसन गर्न सक्छौँ। यस्तो अपरेसन हामी युनरी अपरेसन भन्छौँ, युनरी सिङ्गल। तर हामीले यो पाठ्यक्रममा चाहिँ आधारभूत क्रिया भनेको हुनाले यो युनरी अपरेसनतिर त्यति फोकस गर्दैनौँ, किनभने तल्लो कक्षातिर खासै यो छैन, सामान्य परिचय होला कता कतै। त्यसले गर्दा आउनुहोस् गणितका आधारभूत क्रियामा जाउँ। सबैभन्दा पहिले जोड। जोड भनेको केही निश्चित सङ्ख्यामा भौतिक चिजहरू छन् अथवा केही सङ्ख्यामा केही चिजहरू छ र तिनै गुण भएका अथवा तिनै चिजहरू तिनै चाहिँ कङ्ग्रुएन्ट हुने गरी भनौँ न, त्यो अनुरूप खालका तिनीसँग अनुरूप खालका केही चिजहरू थप्दाखेरि तिनीहरूको गणना जम्मी कति भयो भन्ने कुरालाई हामी जोड भन्छौँ। जोडलाई पनि परिभाषित गर्न सकिने भयो। जोड भने के हो? अब फेरि कसैले त भन्न सक्छ नि जोड भने जोड्ने हो भन्यो भने त, जस्तै यो मार्कर एउटा छ, यो एउटा छ, यसको बिर्को सङ्ख्या मात्रै ख्याल गऱ्यो भने त एउटा छ। अब यसमा जोड्यो भने त एउटै भयो, एकमा एक जोडेर त एक त हुँदैन। सो म्याथमेटिकली जोडको पनि परिभाषा छ। निश्चित सङ्ख्यामा केही चिजहरू छन्, भौतिक परिमाणहरू छ। गणितको सुरुवात भौतिक परिमाणबाटै हुन्छ, एकदम कङ्क्रिट चिजबाट हुन्छ। बिस्तारै हामी अब्स्ट्राक्सनतिर जान्छौँ। निश्चित सङ्ख्यामा केही भौतिक परिमाण छ र योसँग अनुरूप हुने गरी अर्को फेरि मार्करलाई एक ठाउँमा राखेर गन्दाखेरि गणना कति पुग्छ भन्ने कुरा गणितमा जोड हो। गणितमा जोड भनेको यो चिज जोड एउटा बना भनेको होइन। यसरी हामीले बुझ्नु पर्यो। यदि यो लेभलमा हामीले बुझ्न सक्यौँ भने हामीले जोडको परिभाषा गर्न सक्ने भयौँ। यो एकदम साधारण कुरा र विद्यार्थी विद्यालय आउँदा नआउँदै यो कुरा उसले आफ्नो व्यवहारमा बुझिसकेका हुन्छ। मसँग 2टा पेन थियो, फेरि बाबाले 2टा किनिदिनु भयो, 4वटा भइहाल्यो। यस्तो खालको जोड छ। अब यहाँ थोरै मैले यसमा के फोकस गर्न खोजिरहेको छु, त्यसै गरी घटाउलाई पनि परिभाषित गर्न सक्नुहुन्छ तपाईँहरू। निश्चित सङ्ख्यामा रहेका केही गणितीय अथवा केही वस्तुहरू को समूहबाट केही वस्तुहरू झिकियो भने बाँकी रहेका वस्तुहरूको गणनालाई हामी घटाउ भन्छौँ। जस्तो कि 5वटा चकलेट थियो, 3वटा चकलेट त्यहाँबाट खाइयो वा झिक्यो वा साथीलाई दियो। अब बाँकी कति रह्यो चकलेटहरू? 2वटा चकलेटहरू त्यहाँ बाँकी रहन्छ। अब यो घटाउमा पनि त्यही कुरा लागु हुन्छ। ती 5वटै वस्तुहरू आइडेन्टिकल थिए, सबै ठ्याक्कै उस्तै रूप रङ गुणका थिए। त्यसपछि 5वटा त्यस्ता समान गुणका वस्तुहरूबाट 3वटा वस्तुहरू निकालिसकेपछि कति बचे, तिनीहरूको गणना कति बचेकाको गणना कति छ भन्ने कुरालाई हामी घटाउ भन्छौँ। अब यसपछि गुणनमा जाउँ। अब यो गुणनलाई परिभाषित कसरी गर्ने त भन्दाखेरि गुणन भनेको एउटा सङ्ख्याको बारम्बारको जोड हो। गुणन भनेको बारम्बारको जोड। भन्नुको मतलब के भयो भने 5 दुना 10 अथवा 5 दुना भन्नुको मतलब के रहेछ भने 5 लाई 2 पटक जोड, 5 लाई 2 पटक जोड भनेको रहेछ। 5 + 5 भनेको जोड र गुणन समान प्रकृतिका क्रियाहरू रहेछन्। गणितमा जोड र गुणन समान प्रकृतिका क्रियाहरू रहेछन्। 5 लाई 2 ले गुणन गर्नु भन्नु र 5 लाई 2 पटक जोड्नु भन्नु एउटै रहेछ। अब तपाईँले प्रश्न बनाउन सक्नुहुन्छ। 3 लाई कति पटक जोड्दा 3 लाई कति पटक जोड्दा 12 हुन्छ। 3 लाई कति पटक जोड्दा 12 हुन्छ भनेपछि अब विद्यार्थीले गन्दै जान्छ 3 6 9 12 4 पटकमा चाहिँ 12 हुँदो रहेछ भनेपछि त यो गुणन भनेको 3 लाई 4 ले गुणन गर्नु भनेर 3 + 3 + 3 चाहिँ 4 पटक गर्नु भनेर एउटै कुरा रहेछ। यसरी हामीले विद्यार्थीलाई सिकाउनु पर्यो।
एक्टिभिटी लेख। जस्तै तपाईँको परीक्षामा के सोध्न सक्छ भने विद्यार्थीलाई गुणनको धारणा कसरी दिनुहुन्छ लेख्नुहोस् भन्न सक्छ। त्यति बेला हामीले यो कुरा उल्लेख गर्नु पर्यो कि विद्यार्थीलाई जस्तै तपाईँले लेसन प्लान बनाउनु भन्यो अथवा यो कसरी सिकाउनुहुन्छ क्रियाकलाप लेख्नुहोस् भन्यो भने विद्यार्थीलाई निश्चित सङ्ख्यामा लट्ठी वा गुच्छा वा ढुङ्गा दिने। मानौँ तपाईँले ठोस बनाउन चाहनुहुन्छ भने 15वटा गुच्छा दिने विद्यार्थीहरूलाई र 15वटा गुच्छा छन् टोटलमा 3-3वटाका दरले गुच्छा जम्मा गर्दै जाँदा कति पटकमा 15वटा हुन्छन्। 15वटा गुच्छा एक समूहमा छ, त्यसलाई 3-3टाको ग्रुप बनाउँदै जाऊ भने पनि भइहाल्यो। नभए अर्को 15वटा गुच्छा ल्याएर अथवा भनौँ न थुप्रै सङ्ख्यामा गुच्छाहरू ल्याएर तीनटा गुच्छाको समूह बनाएर गन्दै टोटल गर्दै जाऊ है। 3टा भयो, फेरि 3टा थप्यो 6वटा भयो, फेरि 3टा थप्यो 9वटा भयो, फेरि 3टा थप्यो 12वटा भयो र फेरि चाहिँ 3टा थप्दाखेरि 15वटा भयो। भनेपछि त 3लाई 5 पटक जोड्दा 15 हुन्छ। 3लाई 5 पटक जोड्दा 15 हुन्छ। यसलाई हामी गणितीय सङ्केतमा 3लाई 5 पटक जोड्ने कुरालाई हामी 3 × 5 लेख्छौँ छोटोमा। यस्तो खालको गतिविधि विद्यार्थीले गराउन सक्नुहुन्छ। अब यसपछि घटाउमा आउनुहोस्। भागमा आउनुहोस्। यसपछि अब यो भागलाई कसरी परिभाषित गर्ने? भाग अलिकति अब्स्ट्र्याक्ट खालको कुरा छ म्याथमेटिक्समा। स्पेसली विद्यार्थीहरूलाई सुरुमा सिकाउँदाखेरि धेरै शिक्षक साथीहरूले गुनासो पनि गरिराख्नु भएको हुन्छ कि तल्लो लेभलमा भागको कन्सेप्ट ठुलो नम्बरको दिन अलिकति गाह्रो भयो भनिराख्नु भएको हुन्छ। त्यसले गर्दा भागको कन्सेप्टमा अलि हामीले फोकस गर्नुपर्छ। परीक्षामा पनि यस्तै पठन पाठनमा अप्ठ्यारो परेको ठाउँहरूबाटै सोधिरहेको हुन्छ। सबैभन्दा पहिला भाग भनेको दिएका निश्चित सङ्ख्यामा दिएका वस्तुहरूलाई बराबर हुने गरी निश्चित समूहमा बाँड्ने कुरालाई हामी भाग भन्छौँ। यो भाग भन्ने शब्दको गणितमा जो मिनिङ छ र त्यो व्यवहारमा मिनिङ पनि करिब उस्तै छ। तपाईँहरूले यहाँनिर एउटा विद्यार्थीले क्वेसन उठाउन सक्छ वा तपाईँहरूलाई पनि लागिरहेको हुनसक्छ, सबै गणितीय क्रियाहरू आधारभूत क्रियाहरू अन्तर्गतका अरू सबै गणितीय क्रियाहरू हामी सबैभन्दा दायाँमा रहेको नम्बरहरूबाट सुरु गर्दै आउँछौँ। गुणन पनि यहाँ छ, त्यहाँ 18 भन्दै सुरु गर्छौँ। घटाउ पनि 2मा 1 घटाउँदा भन्छौँ। जोड पनि 5मा 2 घटाउँदा भन्छौँ। तर भागको कुरा फरक छ। अब यहाँ तपाईँले 8ले 92लाई भाग गर्नु पऱ्यो नि, यहाँ एउटा सुरु गर्नुहुन्छ। यो कुराहरूले पनि विद्यार्थीहरू झुकिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले यो भागको कन्सेप्ट चाहिँ विद्यार्थीलाई राम्रोसँग दिने खालको क्रियाकलाप लेख्नुपर्छ। स्पेसली आएको कुरा गर्दाखेरि कसरी दिन त्यो कन्सेप्ट भन्ने बारेमा तपाईँले के सुरु गर्न सक्नुहुन्छ भने विद्यार्थीले घटाउ सिकाइसक्नु भएको छ, विद्यार्थी घटाउमा अभ्यस्त भइसकेका हुन्छ। त्योभन्दा अगाडि हामीले भाग सिकाउन सक्दैनौँ र गुणन पनि सिकिसकेका हुन्छ। जुनसुकै बुकमा पनि भागको अभ्यास हेर्नुभयो भने त्यो गुणनभन्दा पछाडि हुन्छ। भागलाई धारणा दिनको लागि विद्यार्थीलाई जसरी हामीले गुणनलाई बारम्बारको जोड हो भनेका थियौँ, त्यसैगरी भाग भनेको बारम्बारको घटाउ हो। भाग र घटाउ भनेको मिल्दोजुल्दो चिजहरू हो। जस्तै हेर्नुहोस्, 50बाट 10 कति पटक 50बाट 10 कति पटक घटाउन सकिन्छ? यो प्रश्न हेरेर घटाउको प्रश्न जस्तो छ, कति पटक घटाउन सकिन्छ भनेको छ। तर यो प्रश्न वास्तवमा भागसँग जोडिएको छ, किनभने बारम्बारको घटाउ भनेको भाग हो। अब विद्यार्थीलाई तपाईँले के चाहिँ लगाउन सक्नुहुन्छ पहिला भने के गतिविधि लेख्न सक्नुहुन्छ परीक्षामा तपाईँले भने 50बाट 10 घटाउन लगाउनुहोस्। विद्यार्थीलाई चाहिँ
50 बाट 10 घटाउन लगाउनुस्। 50 मा 10 घटाउँछ 40, एक पटक घटाउनु, फेरि 10 घटाउन लगाउनुस्। 30 दुई पटक घटाइसक्यो, फेरि 10 घटाउन लगाउनुस्। 20 फेरि 10 घटाउन लगाउनुस्। 10 यसरी 50 मा 10 घटाउनु भयो 40, 40 मा 10 घटाउनु भयो 30, 30 मा 10 घटाउनु भयो 20, 20 मा 10 घटाउनु भयो 10, 10 मा 10 घटाउनु भयो 0। अब योभन्दा तल घटाउन सकिँदैन 0 भएपछि यो एक पटक, दुई पटक, तीन पटक, चार पटक, 5 पटक हामीले 5 पटक घटाउन सक्यौँ भनेपछि त्यही कुरालाई अब विद्यार्थीलाई के भन्नुस् भने के लेख्नुस् भने विद्यार्थीले यस्तो गतिविधि गराउने र यसलाई छोटोमा चाहिँ 50/10 अथवा 50/10 लेखिन्छ। अरू केही होइन, चिज त्यही हो तर यसलाई यसरी लेखिन्छ। कति पटक घटाउँदाखेरि 0 भयो थियो, 5 पटक भएको थियो। तपाईँको शेष रहने खालको छ भने यहाँ शेष पनि देखिहाल्छ, त्यसलाई पनि यसरी सिकाउन सक्नुहुन्छ। एकदम सुरुमा कन्सेप्ट दिने बेलामा विद्यार्थीलाई यसरी। अब यो गर्नुभयो भने के हुन्छ भने जोड विद्यार्थीको दैनिक व्यावहारिक जीवनसँग एकदमै जोडिया छ, नजिक छ। घटाउ पनि त्यो आधारमा सिकाउन सकिन्छ। जब तपाईँ गुणनलाई जोडसँग र भागलाई घटाउसँग एट्याच गरिदिनुहुन्छ भने विद्यार्थीले त्यो कुरा आफूसँग जोडिएको महसुस गर्छ र छिटो सिक्छ। ल, अङ्क र सङ्ख्या गणितका आधारभूत क्रियाको छलफल मैले यहीँ रोकेँ र यसपछि अर्को भिडियोमा हामीले भिन्न दशमलव र प्रतिशतबारे छलफल गर्नेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।